नमस्कार जोजोलोपा अनि शुभ बिहानी। तपाईँ अहिले सुनिरहनु भएको आवाज नेपाल भाषा एकाडेमीका निमित्त अनक मिडियाको प्रस्तुति नेवा एफएम 106.6 मेगाहर्ज रेडियोको हो। कीर्तिपुर नगरपालिकाद्वारा सञ्चालित यो रेडियो शिक्षा कार्यक्रम हरेक हप्ताको मङ्गलबार बिहान ठिक 8:30 बजे प्रसारण हुनेछ। तपाईहरूले यो कार्यक्रम रेडियो सेट ट्युन गरेर नेवा एफएम 106.6 मेगाहर्ज मार्फत हाम्रो पात्रो एप डाउनलोड गरी रेडियोमा नेवा एफएम सर्च गरेर वा इन्टरनेटमा www.newafm.com.np मार्फत पनि सुन्न सक्नुहुनेछ। साथै रेकर्डेड कार्यक्रमहरू युट्युब मार्फत अथवा फेसबुक पेज कीर्तिपुर नगरपालिका शिक्षा शाखामा गएर पनि सुन्न सक्नुहुनेछ। यो रेडियो शिक्षा कार्यक्रममा आज पनि म कीर्तिपुर नगरपालिका वडा नम्बर 5 को बालकुमारी माध्यमिक विद्यालयको गणित शिक्षक राजेन्द्र पौडेल कक्षा 9 को अनिवार्य गणित कम्पलसरी म्याथमेटिक्सको बारेमा तपाईहरुसँग छलफल गर्न उपस्थित भइसकेको छु र अबको 30 मिनेट म तपाईहरुसँगै रहनेछु। विद्यार्थी भाइ बहिनीहरु, आज पनि सधैं झैं किताब, कापी अनि कलम लिएर गणितको छलफलको लागि तयारी अवस्थामा रहनु भएको छ, होइन त? हामीले गत हप्ता पाइ चार्ट बनाउन अभ्यास गर्यौं। आज हामी ज्यामितिको बारेमा छलफल गरौं है। भाइ बहिनीहरु, हामीले यसअघि रेडियो शिक्षा कार्यक्रममा ज्यामितिको चर्चा गरेका थिएनौं। त्यसैले कक्षा 9 को गणित अन्तर्गत ज्यामितिको यो पहिलो कक्षा हो। भाइ बहिनीहरु, खास गरी ज्यामिति अन्तर्गत बिन्दु अर्थात पोइन्ट, रेखा अर्थात लाइन, रेखाखण्ड अर्थात लाइन सेगमेन्ट, कोण अर्थात एंगल, विभिन्न किसिमका ज्यामितीय चित्रहरू, त्रिभुज र यसका प्रकारहरू, चतुर्भुज र यसका किसिमहरू, पञ्चभुज, षष्ठभुज आदि बहुभुजहरूको बारेमा अध्ययन गरिन्छ। हामीले यो भन्दा अघिका कक्षाहरू कक्षा 7 अनि कक्षा 8 मा पनि यी कुराहरूको बारेमा छलफल गरेका थियौं, होइन त? भाइ बहिनीहरु, कोणहरू अन्तर्गत हामीले कक्षा 8 मा एकान्तर कोण अर्थात अल्टरनेट एंगल्स, संगत कोण अर्थात करेस्पोन्डिङ एंगल्स, क्रमागत भित्री कोण अर्थात को इंटेरियर एंगल्स अनि शीर्षभिमुख कोणहरू अर्थात भर्टिकली अपोजिट एंगल्स को बारेमा छलफल गरेका थियौं। जस अन्तर्गत एकान्तर कोण अर्थात अल्टरनेट एंगल भन्नाले कसरी बुझेका थियौं त? अर्थात एकान्तर कोणलाई कसरी परिभाषित गरिएको थियो त? दुईवटा सरल रेखालाई एउटा छेदकले काट्दा छेदकको विपरीतमा बन्ने भित्री अनासन्न कोणहरूलाई एकान्तर कोणहरू भनिन्छ। If two parallel lines are intersected by a transversal, then opposite interior non-adjacent angles are called alternate angles. एकान्तर कोणहरूको विशेषता के हो त? एकान्तर कोणहरू बराबर हुन्छन् अर्थात alternate angles are equal. भाइ बहिनीहरु, हामीले यहाँ एकान्तर कोणको बारेमा मात्र
किन चर्चा गरेका हौं त? हामीले ज्यामितिको पहिलो साध्य अर्थात् साध्य 1 को बारेमा आजको कक्षामा छलफल गर्दैछौं। हाम्रो साध्य 1 मा के छ त? त्रिभुजका भित्री कोणहरूको योगफल 2 समकोण अर्थात् 180 डिग्री हुन्छ। The sum of interior angles of a triangle is 2 right angles or 180 degree. भाइ बहिनीहरू, हाम्रो किताबको पेज नम्बर 112 अर्थात् 112 मा यो साध्य र यसको प्रमाण दिएको छ। यो पेज हेर्नुहोस् है। भाइ बहिनीहरू, यो साध्यलाई हामीले प्रयोगात्मक र सैद्धान्तिक गरी 2 तरिकाले प्रमाणित गर्न सकिन्छ। प्रयोगात्मक तरिकाले प्रमाणित गर्नको लागि तपाईहरूले स्केल र पेन्सिलको प्रयोगले फरक नापका त्रिभुजहरू बनाउन सक्नुहुनेछ। त्यसपछि प्रोट्र्याक्टरको प्रयोग गरी एउटा त्रिभुजको सबै कोणहरू नाप्नुहोस् अनि तिनीहरूको मानहरू तालिका बनाई भर्नुहोस् र सबै कोणहरू जोड्नुहोस्। जस्तै त्रिभुज एबीसी मा कोणहरू एंगल ए, एंगल बी र एंगल सी नाप्नुहोस् र एंगल ए प्लस एंगल बी प्लस एंगल सी को मान निकाल्नुहोस्। 180 डिग्री आउँछ। त्यसैगरी अर्को त्रिभुजका कोणहरू पनि नाप्नुहोस् र ती कोणका मानहरू जोड्नुहोस्। 3 वटै कोणहरू जोड्दा 180 डिग्री आउँछ। यसबाट हामीले के निष्कर्ष निकाल्न सक्छौं त? त्रिभुजको आकार सानो वा ठूलो जस्तो भए पनि, जुनसुकै नापको त्रिभुज भए पनि यसको 3 वटा भित्री कोणहरूको योगफल 180 डिग्री वा 2 समकोण हुन्छ। भाइ बहिनीहरू, यो साध्यलाई सैद्धान्तिक तरिकाले कसरी प्रमाणित गर्न सकिन्छ त? यस बारेमा छलफल गरौँ है। भाइ बहिनीहरू, त्रिभुजका भित्री कोणहरूको योगफल निकाल्न सर्वप्रथम एउटा त्रिभुज एबीसी बनाउनुहोस्। यसको लागि तपाईहरूले जुनसुकै नापको त्रिभुज बनाउँदा पनि हुन्छ। त्रिभुज एबीसी मा आधार बीसी हुने गरी त्रिभुज बनाउनुहोस्। यसमा आधार जुनसुकै भुजा भए पनि हुन्छ। हामीले अहिले आधार बीसी भएको त्रिभुजबाट यो साध्य प्रमाणित गरौँ है। भाइ बहिनीहरू, कुनै पनि साध्य सैद्धान्तिक तरिकाले प्रमाणित गर्दा सर्वप्रथम थाहा दिएको, त्यसपछि प्रमाणित गर्नुपर्ने अनि आवश्यक भएमा रचना, आवश्यक नभएमा प्रमाण लेखेर टुङ्ग्याउन सकिन्छ। यो साध्य प्रमाणित गर्दा सर्वप्रथम त्रिभुज एबीसी बनाइसकेपछि थाहा दिएकोमा त्यही चित्रको व्याख्या गर्नुहोला। जस्तै त्रिभुज एबीसी मा एंगल बीएसी, एंगल एबीसी र एंगल एसीबी त्रिभुजका भित्री कोणहरू हुन्। यसरी थाहा दिएको लेखिसकेपछि प्रमाणित गर्नुपर्ने कुरा उल्लेख गर्नुहोस्। जस्तै एंगल बीएसी प्लस एंगल एबीसी प्लस एंगल एसीबी इक्वल टू 180 डिग्री।
साध्य अर्थात् कथनले के कुरा उल्लेख गरेको छ त्यही कुरालाई चित्रको आधारमा गणितीय भाषामा व्यक्त गर्नुपर्छ। यसरी प्रमाणित गर्नुपर्ने कुरा उल्लेख गरेपछि साध्यलाई सहज तरिकाले प्रमाणित गर्न आवश्यकता अनुसार रचना गर्न सकिन्छ। सबै साध्य प्रमाणित गर्न रचना आवश्यक पर्दैन। साध्यलाई सजिलै रचनाद्वारा प्रमाणित गर्न आवश्यक ठानिएमा रचना गर्न सकिन्छ। यो साध्य प्रमाणित गर्न रचनाद्वारा सजिलो हुने भएकाले त्रिभुज एबीसी को आधार बीसी सँग समानान्तर हुने गरी बिन्दु ए बाट एउटा रेखाखण्ड डीई खिच्नुहोस्। यसरी रेखाखण्ड डीई को रचना गर्दा डीई बीसी सँग समानान्तर होस् र डीई ए बाट जाओस्। तपाईहरूले पक्कै पनि बिन्दु ए बाट जाने रेखाखण्ड डीई खिच्नुभयो होइन त? अब प्रमाणको लागि एउटा तालिका बनाउनुहोस्। उक्त तालिकाको दायाँपट्टि कारणहरू र बायाँपट्टि तथ्यहरू लेख्नुहोस्। अर्थात् तालिकाको बायाँपट्टि तथ्यहरू र दायाँपट्टि कारणहरू लेख्नुहोस्। भाइ बहिनीहरू, कुनै पनि साध्यलाई प्रमाणित गर्दा चित्र अनुसार गरिने भएकाले तथ्यहरू गणितीय भाषामा र कारणहरू त्यही तथ्यको व्याख्या गर्नु हो। यसमा त्रिभुज एबीसीमा दुईवटा एकान्तर कोणहरू बराबर हुने भएकाले रेखाखण्ड डीई तथा त्रिभुजका भुजाहरू एबी, बीसी तथा एसीमा ती कोणहरू बनेका हुन्छन्। त्यसैले हामीले पहिलो तथ्यको रूपमा एङ्गल डीएबी बराबर एङ्गल एबीसी उल्लेख गर्न सकिन्छ। तपाईहरूसँग त्रिभुज एबीसी अनि बिन्दु ए बाट जाने गरी बीसी सँग समानान्तर हुने रेखा डीई पनि छ। त्यो चित्रलाई एकपटक हेर्नुहोस् त। एङ्गल डीएबी बराबर एङ्गल एबीसी हुन्छ कि हुँदैन? हो, एकान्तर कोणहरू बराबर हुने भएकाले यी कोणहरू बराबर हुन्छन्। त्यसै गरी दोस्रो तथ्यको रूपमा फेरि एकपटक अघिकै चित्र हेर्नुहोस् है। एङ्गल इएसी बराबर एङ्गल एसीबी लेख्न सकिन्छ कि सकिँदैन? पक्कै पनि सकिन्छ, किनभने यी दुई कोणहरू पनि एकान्तर कोणहरू हुन्। अर्थात् एकान्तर कोणहरू बराबर हुने भएकाले एङ्गल इएसी बराबर एङ्गल एसीबी लेख्न सकिन्छ। यो हाम्रो दोस्रो तथ्य भयो। अनि यसको कारणमा तपाईहरूले एकान्तर कोणहरू बराबर हुन्छन् भनी उल्लेख गर्नुहोस्। भाइ बहिनीहरू, यति गरिसकेपछि शीर्ष बिन्दु एमा तीनवटा कोणहरू छन् कि छैनन् हेर्नुहोस् त। एउटा एङ्गल डीएबी, अर्को एङ्गल बीएसी र अर्को एङ्गल इएसी। यी तीनवटा कोणहरू एउटै रेखाखण्ड डीईमा परेका छन् कि छैनन्? अर्थात् एउटै रेखाखण्ड डीई को बिन्दु एमा बनेका छन्। त्यसो भए यी तीनवटा कोणहरू सरल रेखामा बनेका आसन्न कोणहरू हुन्। सरल रेखामा बनेका आसन्न कोणहरूको योगफल कति हुन्छ त?
180 डिग्री। यहाँ एंगल डीएबी, एंगल बीएसी र एंगल ईएसी एउटै सरल रेखामा बनेका आसन्न कोणहरू भएकाले यिनीहरूको योगफल पनि 180 डिग्री नै हुने रहेछ, होइन त? अर्थात् तथ्य 3 मा हामीले एंगल डीएबी प्लस एंगल बीएसी प्लस एंगल ईएसी बराबर 180 डिग्री लेख्न सकिन्छ र कारणको रूपमा तपाईहरूले एउटै सरल रेखामा बनेका आसन्न कोणहरूको योगफल 180 डिग्री हुन्छ भनी उल्लेख गर्न सक्नुहुनेछ। अघि हामीले तथ्य 1 मा एंगल डीएबी बराबर एंगल एबीसी र तथ्य 2 मा एंगल ईएसी बराबर एंगल एसीबी हुन्छ भनी एकान्तर कोणहरूको सम्बन्धबाट उल्लेख गरेका थियौं, होइन त? त्यसो भए एंगल डीएबी को ठाउँमा एंगल एबीसी र एंगल ईएसी को ठाउँमा एंगल एसीबी लेख्न सकिने रहेछ। एंगल डीएबी प्लस एंगल बीएसी प्लस एंगल ईएसी बराबर 180 डिग्री हुने भएकाले एंगल एबीसी प्लस एंगल बीएसी प्लस एंगल एसीबी बराबर पनि 180 डिग्री नै हुन्छ। अर्थात् छोटकरीमा एंगल बी प्लस एंगल ए प्लस एंगल सी बराबर 180 डिग्री लेख्न सकिने रहेछ। यसको अर्थ त्रिभुजका 3 वटा भित्री कोणहरू एंगल ए, एंगल बी र एंगल सी को योगफल 180 डिग्री वा 2 समकोण हुने रहेछ। भाइ बहिनीहरू, यही साध्यलाई एकान्तर कोण र संगत कोणहरूको सम्बन्ध देखाएर पनि सैद्धान्तिक तरिकाले प्रमाणित गर्न सकिन्छ। यसको लागि एउटा त्रिभुज एबीसी को रचना गरेर आधार भुजा बीसी लिएर बिन्दु सी बाट एबी सँग समानान्तर हुने रेखा तथा बीसी लाई ई सम्म लम्ब्याएर एकान्तर कोणहरूको सम्बन्ध अनि संगत कोणहरूको सम्बन्धबाट प्रमाणित गर्न सकिन्छ। हाम्रो किताबको पेज नम्बर 112 अर्थात् 112 मा यो तरिकाले साध्य 1 को प्रमाण दिएको छ। एक पटक हेर्नुहोस् है। अर्थात् अघि हामीले 2 वटा एकान्तर कोणहरूको सम्बन्धबाट साध्य 1 को सैद्धान्तिक तरिकाले प्रमाणित गरेका थियौं। हाम्रो किताबमा 1 वटा एकान्तर कोण अनि अर्को संगत कोणहरूको सम्बन्धले सैद्धान्तिक तरिकाबाट साध्य 1 को प्रमाण दिएको छ। एक पटक हेर्नुहोला है। भाइ बहिनीहरू, त्रिभुजका नामहरू फरक हुन सक्छन्, त्यस्तै त्रिभुजका नापहरू फरक हुन सक्छन्। विभिन्न प्रकारका त्रिभुजहरू समबाहु त्रिभुज अर्थात् इक्विलैटरल ट्रायंगल, समद्विबाहु त्रिभुज अर्थात् आइसोसेल्स ट्रायंगल, विषमबाहु त्रिभुज अर्थात् स्केलेन ट्रायंगल, समकोणी त्रिभुज अर्थात् राइट एंगल ट्रायंगल, न्यूनकोणी त्रिभुज अर्थात् एक्यूट एंगल ट्रायंगल, अधिकोणी त्रिभुज अर्थात् ऑब्ट्यूस एंगल ट्रायंगल अनि समकोणी समद्विबाहु त्रिभुज अर्थात् राइट एंगल आइसोसेल्स ट्रायंगल। यस्ता जुनसुकै त्रिभुज भए पनि यही तरिकाले यो साध्य सैद्धान्तिक
अनि प्रयोगात्मक रूपमा प्रमाणित गर्न सकिन्छ। अर्थात् जुनसुकै त्रिभुजको भित्री कोणहरूको योगफल पनि 180 डिग्री वा 2 समकोण हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, हामीले यो साध्यको प्रयोग गरेर त्रिभुजका भित्री कोणहरूको मान निकाल्न सक्छौँ। जस्तै कुनै त्रिभुजका 3वटा भित्री कोणहरू 50 डिग्री, 70 डिग्री र x डिग्री छन् भने x डिग्रीको मान निकाल्न सकिन्छ। यहाँ 50 डिग्री, 70 डिग्री र x डिग्री एउटा त्रिभुजको भित्री कोणहरू भएकाले 50 डिग्री प्लस 70 डिग्री प्लस x डिग्री इक्वल टु 180 डिग्री हुन्छ। किनकि साध्य 1 अनुसार त्रिभुजका 3वटा भित्री कोणहरूको योगफल 180 डिग्री हुन्छ। अब 50 डिग्री र 70 डिग्रीलाई जोड्नुहोस् त 120 डिग्री आउँछ। त्यसैले 120 डिग्री प्लस x डिग्री बराबर 180 डिग्री। देयरफोर x डिग्री बराबर 60 डिग्री। यसरी x डिग्रीको मान 60 डिग्री आउने रहेछ। फेरि अर्को उदाहरण हेरौँ। m डिग्री, 2m डिग्री र 3m डिग्री त्रिभुजका भित्री कोणहरू भए तिनीहरू कति कति डिग्री रहेछन् त? भाइ बहिनीहरू, m डिग्री, 2m डिग्री र 3m डिग्री त्रिभुजका भित्री कोणहरू भएकाले यिनीहरूको योगफल कति डिग्री हुन्छ त? 180 डिग्री। त्यसैले m डिग्री प्लस 2m डिग्री प्लस 3m डिग्री इक्वल टु 180 डिग्री। हिसाब गर्नुहोस् त 6m डिग्री इक्वल टु 180 डिग्री, m डिग्री इक्वल टु 180 डिग्री अपन 6 इक्वल टु 30 डिग्री। यसरी m डिग्रीको मान आइसकेपछि 2m डिग्री बराबर 2 इन्टु 30 डिग्री बराबर 60 डिग्री अनि 3m डिग्री बराबर 3 इन्टु 30 डिग्री इक्वल टु 90 डिग्री गरी 2m डिग्री र 3m डिग्रीका मानहरू निकाल्न सकिने रहेछ। भाइ बहिनीहरू, तपाईहरूले त्रिभुज KLM अनि त्रिभुज XYZ मा पनि त्रिभुजका भित्री कोणहरूको योगफल 180 डिग्री हुन्छ भनी प्रयोगद्वारा र सैद्धान्तिक तरिकाले प्रमाणित गर्नुहोस्। त्रिभुज KLM र त्रिभुज XYZ मा। अनि अभ्यास 12.1 को प्रश्न नम्बर 1 को पनि समाधान गर्नुहोस्। अभ्यास 12.1 को प्रश्न नम्बर 1। यो अभ्यास हाम्रो किताबको पेज नम्बर 114 मा रहेको छ। यी समस्याहरूको समाधान गर्दा केही अप्ठ्यारो परेमा आफ्ना विद्यालयका गणित विषयका सर मिसहरूको सहयोग लिन सक्नुहुनेछ। विद्यार्थी भाइ बहिनीहरू, प्राविधिक कक्षबाट आजको लागि निर्धारित समय सकिएको सङ्केत आएको छ। तपाईहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला है। अब हामी अर्को हप्ताको मङ्गलबार बिहान ठिक 8:30 बजे पुनः भेट गर्ने बाचासहित कार्यक्रममा मलाई यतिन्जेलसम्म प्राविधिक कक्षमा रहेर सहयोग पुर्याउनुहुने प्राविधिक मित्रलाई धन्यवाद दिँदै म राजेन्द्र पौडेल तपाईहरूबाट बिदा हुन चाहन्छु। घरमै बस्नुहोला, सुरक्षित रहनुहोला। कतै निस्कनु परेमा मास्क लगाएर मात्र निस्कनुहोला। कोरोनाबाट आफू पनि बचाउँ, अरूलाई पनि बचाउँ। हस्त नमस्कार। तपाईहरूको दिन शुभ रहोस्।